अब यो ट्युटोरियलमा चाहिँ एसडब्ल्युआर भर्जन 2 मा बिल्कुलै नयाँ फिचर्स भनेको यहाँ मल्टिपल क्रस सेक्सन भनेर छ। अब यो ट्युटोरियलमा चाहिँ हामीले के छ यो मल्टिपल क्रस सेक्सनमा जान्छौँ। अब यो मल्टिपल क्रस सेक्सन भनेको सब यो मल्टिपल क्रस सेक्सनमा क्लिक गरौँ। यसरी हाम्रो यो मल्टिपल क्रस सेक्सन भनेको अब हाम्रो यो एउटा स्क्रिनमा चाहिँ मल्टिपल क्रस सेक्सनहरु हामीले स्ट्रक्चरहरु एड गर्न सक्छौं। जस्तै अहिले हाम्रो मल्टिपल क्रस सेक्सनमा के छ नम्बर अफ रोज र नम्बर अफ कलम 3/3 छ भन्दाखेरि 9 वटा देखिन्छ। र त्यसैगरी अब हाम्रो स्क्रिन साइज अथवा रिजोल्युसन अनुसार चाहिँ हामीले म्याक्सिमम 20/20 सम्म पनि हामी यो क्रस सेक्सन हामी हेर्न सक्छौं। एकैचोटी 20/20 भयो। अहिले हाम्रो 20/20 नम्बर अफ 20/20 भनेको 400 वटा क्रस सेक्सन छैन, त्यही भएर चाहिँ हाम्रो यहाँ यति नै आएको छ भन्दाखेरि अब नम्बर अफ कलम र नम्बर अफ रोज हामीले डिफाइन गरिसकेपछि अब यो स्पेसिङ हामी नम्बर अफ कलम स्पेसिङ र रो स्पेसिङ हामीले यहाँबाट मेन्टेन गर्न सक्छौं। हामी यसरी अहिले हामीले चाहिँ के छ कलममा एकचोटी चेन्ज गरौँ। कलममा सपोज 60 चेन्ज गरौँ। यसरी चाहिँ हाम्रो के छ यो मल्टिपल क्रस सेक्सनमा चाहिँ हामी नम्बर अफ रोज नम्बर अफ कलम म्याक्सिमममा 20/20 हामी इन्सर्ट गर्न सक्छौं र रो स्पेसिङ र कलम स्पेसिङ पनि हामीले यसरी मेन्टेन गर्न सक्छौं। अहिलेलाई एक्जाम्पलको लागि चाहिँ हामी के गर्छौं भन्दाखेरि यो 3/3 नै गरौँ एकचोटी। अब यो मल्टिपल क्रस सेक्सनको मेन एडभान्टेजेस के छ भने सपोज अहिले यो मल्टिपल क्रस सेक्सनमा यो 9 वटा क्रस सेक्सन मध्ये कुन चाहिँ एक्टिभ अथवा कुन चाहिँ सिलेक्टेड छ भन्दाखेरि सपोज यो जुन अरु ग्राउन्ड प्रोफाइल भनेको चाहिँ ग्रीन लाइन छ भन्दाखेरि यो प्रोफाइलमा यो सेक्सनमा चाहिँ ग्राउन्ड प्रोफाइल येल्लोमा छ। त्यसको पनि के छ यो 9 वटा क्रस सेक्सन मध्ये अहिले एक्टिभ केसेस भनेको यो क्रस सेक्सन हो। अब हामीले चाहिँ के छ भने यो क्रस सेक्सनमा जे स्ट्रक्चरहरु इन्सर्ट अथवा एड गरौँ त्यही स्ट्रक्चर चाहिँ बाकी सबै 8 वटा क्रस सेक्सनमा पनि त्यही रिपिट हुने भयो। जस्तै अहिलेलाई मैले के गरौँ भनेको यो ड्रेन एक भएको ड्रेनलाई एकचोटी हामी डिलिट गरौँ एकचोटी। प्रोजेक्ट ड्रेन डिलिट। त्यसैगरी यो स्ट्रक्चर पनि एकचोटी डिलिट गरौँ हामी। ल यसरी डिलिट गरौँ। अब यो मल्टिपल क्रस सेक्सन हामीलाई चाहिँ किन अब यो मल्टिपल सेक्सन चाहिँ हामीले चाहिँ किन युज गर्छौं भन्ने सपोज अब हाम्रो कुनै एउटा रोड सेक्सन अथवा कुनै एउटा अर्बन रोड र कुनै एउटा सपोज हिली रोडै किन नहोस् जहाँ क्रस सेक्सन नै युनिफर्म क्रस सेक्सन छ र त्यो युनिफर्म क्रस सेक्सनमा चाहिँ हाम्रो के छ स्ट्रक्चरहरु युनिफर्मली राख्नु पर्यो भन्दाखेरि सिंगल क्लिकमा हामीले स्ट्रक्चरहरु पनि यसरी राख्न सक्छौं। जस्तै अहिले यो सेक्सनमा हेर्नुस् अब यो सेक्सनमा सबै के छ भन्दाखेरि अब हामीले चाहिँ यहाँ कुनै एउटा रिटेनिङ वालहरु राख्नु पर्यो र सँगसँगै यो बाकी 9 वटा स्ट्रक्चरमा पनि रिटेनिङ वाल राख्नु पर्यो भन्दाखेरि हामी राख्न सक्छौं। भने सपोज अब मैले यहाँ रिटेनिङ वाल राखे तर यहाँ एक्जिस्टिङमा पनि रिटेनिङ वाल छ भने यहाँ फेरि डबल रिटेनिङ वाल आउँछ। एकचोटी ट्राई गरेर हेरौँ। रिटेनिङ वाल सी सपोज यो इन्सर्ट गरौँ। यहाँ यसरी इन्सर्ट गरिसकेपछि के छ यहाँ यसले एक्जिस्टिङमा छ भने यहाँ फेरि डबल आउने भयो। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यहाँ जे पहिला स्ट्रक्चर छ त्यो सबै हामी स्ट्रक्चरहरु डिलिट गर्नुपर्ने भयो। सपोज अहिलेलाई के छ यो अहिलेको क्रस सेक्सन एक्टिभेट भनेको चाहिँ के छ 0+00 मा छ भने अब हामीले चाहिँ के छ यतातिर लगेर यतातिरको लागि के गर्छौं भन्दाखेरि नेक्स्ट सेक्सन भनेको नेक्स्ट सेक्सनमा जान्छौं। यसरी सपोज यहाँ सेक्सन भयो नेक्स्ट सेक्सन नेक्स्ट भनेपछि अब यो नेक्स्ट सेक्सन भएपछि यसमा यो भएको पनि हामी एकचोटी डिलिट गर्दियौं। हामी यो डिलिट भयो। त्यसैगरी नेक्स्ट सेक्सन नेक्स्ट भनेपछि यो पनि रिटेनिङ क्याबिन वाल डिलिट गरौँ एकचोटी। यसरी डिलिट भयो। अब यहाँ के छ यो ह्यान्डल र फुटपाथ पनि हामी एकचोटी डिलिट गरौँ। नेक्स्ट सेक्सन यसरी हामीले यो ह्यान्डल डिलिट र फुटपाथ पनि यो येलो लाइन यहाँ मार्क भएको छ त्यही भएर यहाँ हाम्रो फुटपाथ पनि डिलिट गर्यौं।
सपोज अब हाम्रो यो स्ट्रक्चर यो 9 वटा स्ट्रक्चरमा चाहिँ युनिफर्म स्ट्रक्चरहरु राख्नु पर्यो भन्ने कि हामीले के गर्न सक्छौं भन्ने यो मल्टिपल क्रस सेक्सनमा गएर एउटा स्ट्रक्चरमा इन्सर्ट गरिसकेपछि बाँकी सबैमा चाहिँ इन्सर्ट हुन जान्छ जस्तै अब यो 0+00 चेन्जमा एउटा स्ट्रक्चर राखेर हेरौं मेसनर रिटेन वाल टाइप सी डायनामिक सपोज यो इन्सर्ट गर्दाखेरि के छ यहाँ इन्सर्ट गरे आउँछ तर सबैमा आइसकेको हुन्छ यसरी त्यसरी सिमिलरली के गर्न सक्छौं भन्ने यहाँ सपोज अब हामी ड्रेन राख्नु पर्यो भन्दाखेरि यहाँ ड्रेन जी भनौं सपोज यहाँ कर्फी लाइन इन्सर्ट गरिसकेपछि यहाँ इन्सर्ट गरिसकेपछि यहाँ इन्सर्ट गर्नु भनेको सबै यो 9 वटा क्रस सेक्सनमा इन्सर्ट हुन्छ यसरी हाम्रो रोडको सेक्सनहरु युनिफर्मली छ र युनिफर्म क्रस सेक्सनमा चाहिँ युनिफर्म स्ट्रक्चरहरु राख्नु पर्यो भन्ने कि हामी यसरी मल्टिपल क्रस सेक्सनमा बाट एकैचोटी हामी क्रस सेक्सनमा चाहिँ डिफरेन्ट सेम स्ट्रक्चर युनिफर्मली राख्न सक्छौं त्यसरी यो हिल रोड छ भने सपोज अहिले म अर्बन रोड तिर पनि एकचोटी ट्राई गर्छु सबै यो क्लोज गरे यहाँ ओपन प्रोजेक्ट यो प्रोजेक्ट स्याम्पल 2 म ओपन गर्न गरौँ स्याम्पल 2 अब यो स्याम्पल 2 मा पनि के छ सपोज यो हाम्रो अर्बन रोड 4 लेनको रोड छ र 4 लेनको रोडमा चाहिँ सपोज एकछिन क्रस सेक्सनमा हेरौं अब यो 4 लेनको रोडमा के छ भने अब हामीलाई के चाहियो भने कि सपोज यहाँ ड्रेन चाहियो ड्रेन पछि ह्यान्डरेल चाहियो ह्यान्डरेल पछि फुटपाथ चाहियो भने चाहिँ अब यसमा चाहिँ हामी के गर्न सक्छौं भने पहिला जस्तै फेभरेट स्ट्रक्चरमा गर्न चाहन सक्छौं जस्तै क्रस युटिलिटिजमा हामी फेभरेट स्ट्रक्चर गरौँ एकचोटी अब हाम्रो के छ फेभरेट स्ट्रक्चर भने अलरेडी 3टा फुटपाथ ह्यान्डरेल र ड्रेन बी छ भन्ने कि यसलाई हामी क्लोज गरौँ एकचोटी अब हामीले चाहिँ के छ भने यो रोड यो फेभरेट स्ट्रक्चर जुन अब यो फेभरेट स्ट्रक्चर चाहिँ अब हामीले के छ यो मल्टिपल क्रस सेक्सनबाट पनि हामी एकैचोटी राख्न पनि सक्छौं जस्तै मल्टिपल क्रस सेक्सन गरौँ मल्टिपल क्रस सेक्सनमा पनि के छ भने अब हामीले चाहिँ 3x3 को भयो त्यसैगरी अब यहाँ के छ हामीले यहाँ पहिला अब के छ हाम्रो कर्फी लाइन अगाडि हाम्रो ड्रेन सपोज यो ड्रेन बी चाहिँ अब हामीले इन्सर्ट गर्नु पर्यो इन्सर्ट यसरी ड्रेन बी सबैमा यो 9 वटा सेक्सनमा एकैचोटी इन्सर्ट भयो त्यसैगरी अब हामीले के गर्यौं भन्दाखेरि यो ड्रेन पछि यो हाम्रो एक्टिभेट सेक्सन भनेको 0+00 छ भने यो ड्रेन पछि अब हामीले के छ ह्यान्डरेल चाहियो त्यसैगरी ह्यान्डरेल बी टाइप सपोज यो भने कट फिल लाइन अगाडि इन्सर्ट यसरी यो ह्यान्डल पनि सबैमा आयो यसरी सबै सेक्सनमा आयो त्यसरी अब ह्यान्डल पछि फुटपाथ पनि चाहियो सपोज फुटपाथ कट फिल लाइन अगाडि इन्सर्ट भनेपछि यसरी हाम्रो के छ यो फुटपाथ सपोज फुटपाथको भर्टिकल प्रोजेक्सन अफसेट हामी चेन्ज गरौँ एकचोटी फुटपाथ अब यहाँबाट चाहिँ हाम्रो फुटपाथको भर्टिकल अफसेट चेन्ज गर्न नमिल्ने भयो भने चाहिँ अब हामीले चाहिँ के छ भन्ने एउटा सेक्सनमा यो मल्टिपल क्रस सेक्सनमा के छ भने एउटा सेक्सनमा राख्ने बित्तिकै यहाँ कतिवटा क्रस सेक्सन देखिएको छ त्यही अनुसार चाहिँ हामी युनिफर्म राख्न सक्छौं जस्तै अब यो लेफ्ट साइडमा राखेको जस्तै हामीले राइटमा पनि यसरी राख्न सक्छौं अब यो 9 वटा क्रस सेक्सनबाट चाहिँ अब हामी के छ नेक्स्ट पेजमा एकछिन जान्छौं अब नेक्स्ट पेजमा गरिसकेपछि चाहिँ के छ यो सेक्सनमा पनि प्रिभियसमा जे स्ट्रक्चरहरु युज गरेको छ त्यो स्ट्रक्चर कपी गर्नु पर्यो भने यहाँ हेर्नुस् कपी प्रिभियस गर्छौं अब यो कपी प्रिभियस गर्दाखेरि चाहिँ कुन सेक्सनलाई चाहिँ रेफरेन्स मान्छ त सपोज यो कपी प्रिभियस भनेको सपोज प्रिभियस पेज हेर्नु एकचोटी यो प्रिभियस पेज छ भने अब यो प्रिभियस पेज भनेको 9 वटा सेक्सन छ 9 वटा सेक्सनमा पनि यो येलो लाइन ग्राउन्ड लाइन देखाएको जुन एक्टिभेट छ भन्दाखेरि अब हामीले कपी प्रिभियस गर्दाखेरि चाहिँ कुन चाहिँ रेफरेन्स लिन्छ भने जुन चाहिँ लास्ट क्रस सेक्सन छ यो लास्ट क्रस सेक्सनलाई चाहिँ रेफरेन्स मान्छ सपोज अब यो लास्ट क्रस सेक्सनमा चाहिँ मैले एउटा के छ भने यहाँ एउटा कुनै एउटा रिटेनिङ वाल हाल्दिन्छु सपोज यो रिटेनिङ वाल सबै एउटा मात्र क्रस सेक्सनमा हाल्नु छ भने हामी के गर्छौं भने यहाँ नर्मल अगाडिबाट क्रस सेक्सनमा गएर यो 9 क्रस सेक्सनमा के छ मैले सपोज कुनै एउटा एक्जाम्पलको लागि मैले रिटेनिङ वाल हाल्दै सपोज
रिटेनिङ वाल यसरी हाल्दिए रिटेनिङ वाल सपोज यो हाइट बढी भयो हाइटको लागि चाहिँ हामीले के गर्न सक्छौँ त्यसलाई चेन्ज गर्न सक्छौँ यो रिटेनिङ वाल हाइट सपोज यसलाई जस्ट एक्जाम्पलको लागि 1 मिटर गरौँ यति गरिसकेपछि एकछिन सेभ गरौँ हामी सेभ गरिसकेपछि फेरि क्रस सेक्सन मल्टिपल क्रस सेक्सन जाम अब यहाँ हेर्नुहोस् है अब यो मल्टिपल क्रस सेक्सनमा पनि के छ भन्दाखेरि जसरी पहिला हामीले लेफ्टमा ड्रेन ह्यान्डरेल र फुटपाथ लेफ्टमा एकैचोटि 9वटा क्रस सेक्सनमा राख्यौँ तर अब यो चाहिँ हामी कपी प्रिभियस गर्दाखेरि के चाहिँ डिफरेन्स देखाउँदैछु भन्दाखेरि जुन यो कपी प्रिभियस गर्दाखेरि रिफरेन्स लिँदाखेरि जुन यो लास्ट सपोज यो अहिले चाहिँ के छ भन्दाखेरि 0.25 सरी 2.5 चाहिँ क्रस सेक्सन निकालेको छ भने अहिले लास्ट स्ट्रक्चर लास्ट क्रस सेक्सन भनेको 0+020 स्ट्रक्चर छ भन्दाखेरि अब हामीले कपी प्रिभियस गर्दाखेरि जुन यो लास्ट क्रस सेक्सन छ त्यहाँ भएका सबै स्ट्रक्चरहरू उसले कपी गरिदिन्छ जस्तै अब नेक्स्ट पेज गरौँ एकचोटि अब नेक्स्ट पेज गर्दाखेरि अब एकचोटि कपी प्रिभियस गर्नु भन्दा फेरि एकचोटि पनि हामी प्रिभियस पेज हेरौँ एकचोटि यो प्रिभियस पेजमा के छ भन्दा यो लास्ट क्रस सेक्सन 0+020 मा चाहिँ राइटमा चाहिँ हामीले एउटा रेफरेन्सको लागि चाहिँ हामीले एउटा मेसनरी रिटेनिङ वाल हालेका छौँ अरूमा छैन अब फेरि एकछिन नेक्स्ट पेज गरौँ अब नेक्स्ट पेज गर्दाखेरि अब कपी प्रिभियस गरौँ त कपी प्रिभियस गर्दौँ कपी प्रिभियस गर्दाखेरि जुन यो लास्ट स्ट्रक्चर थियो यो लास्ट प्रिभियस पेजमा जुन लास्ट सेक्सनमा जुन स्ट्रक्चरहरू छ जस्तै यो लास्ट स्ट्रक्चरमा लास्ट सेक्सनमा चाहिँ के छ हाम्रो रिटेनिङ वाल छ तर अरूमा छैन भन्दाखेरि यो लास्ट क्रस सेक्सनलाई रेफरेन्स लिएर नेक्स्ट पेजमा चाहिँ कपी प्रिभियस गरेर लिन्छ त्यही भएर के छ हरेक सेक्सनमा चाहिँ यसरी यो रिटेनिङ वालहरू आएको छ यसरी चाहिँ हामीले चाहिँ यो मल्टिपल क्रस सेक्सनबाट चाहिँ हाम्रो काम चाहिँ एकदम छिटो गर्न सक्छौँ जुन 2010 भर्जनमा चाहिँ यो मल्टिपल क्रस सेक्सनबाट गर्न सक्दैनौँ थियो यसरी यो मल्टिपल क्रस सेक्सनबाट चाहिँ हामीले चाहिँ क्रस सेक्सनहरू एडिट गर्नु पर्यो भनेदेखि हामी छिटो गर्न सक्छौँ त्यसरी अब होइन अब हामीले चाहिँ के छ भन्दाखेरि सबै एउटा स्ट्रक्चर एउटा सेक्सनमा भएको क्रस सेक्सन सपोज यो क्रस सेक्सन भयो सपोज अब यो क्रस सेक्सन भयो भने अब हामीले चाहिँ के छ भन्दाखेरि यो कपी स्ट्रक्चरहरू गर्न सक्छौँ सपोज अहिले यो सेक्सनमा के छ सपोज अहिले सेक्सन 1 भयो सपोज अब यो सेक्सन 1 मा पनि सपोज के छ यहाँ पनि ह्यान्डलहरू सबै राख्नु पर्यो एकचोटि राखेर हेरौँ एकचोटि ड्रेन बी इन्सर्ट त्यसैगरी ह्यान्डरेल बी इन्सर्ट त्यसैगरी फुटपाथ इन्सर्ट सपोज अहिले हाम्रो क्रस सेक्सन 1 मा चाहिँ सेक्सन 1 नम्बर 1 मा चाहिँ के छ भन्दाखेरि लेफ्ट साइडमा के छ ड्रेन बी ह्यान्डल बी त्यसैगरी फुटपाथ लेफ्ट साइड दुवै छ भन्दाखेरि अब यो स्ट्रक्चर चाहिँ हामी अलङ द थ्रु द सेक्सन अफ यो रोड चाहियो भनेदेखि हामीले यो सिम्पली हामी के गर्छौँ मल्टिपल क्रस सेक्सनबाट पनि इजिली हामी गर्न सक्छौँ त्यो भनेको सर्टेन हाम्रो यो स्क्रिनमा कतिवटा देखिन्छ त्यो नम्बर अफ अब 3/3 गर्छौँ कि 4/4 गर्छौँ कि अथवा म्याक्सिमम 20/20 सम्म गर्न सक्छौँ तर अब हाम्रो क्रस सेक्सन भनेको न्युमेरस छ भनेदेखि 20/20 मा पनि एउटा सेक्सनमा एउटा स्क्रिनमा देख्न सक्दैन जब मल्टिपल क्रस सेक्सन इन मल्टिपल पेजेस छ भन्दाखेरि त्यहाँ पनि अलिकति गाह्रो हुने भयो त्यही भएर चाहिँ अब हामीले के छ भन्दाखेरि यो स्ट्रक्चरहरू अलङ द थ्रु द सेक्सन अफ रोड अब 100 किलोमिटरसम्म रोडमा पनि सेम स्ट्रक्चर चाहियो भनेदेखि हामी त्यसलाई हामी कपी पनि गर्न सक्छौँ जस्तै क्रस युटिलिटिजमा गएर कपी स्ट्रक्चर भनेको स्टार्टिङ चेन्ज यति छ सपोज एन्डिङ चेन्ज हाम्रो लास्ट स्टेसन 2400 चान्चुन छ भने हामी 2500 गरौँ अब कपी युजिङ चेन्ज र सेक्सन छ अहिले हाम्रो सेक्सन नम्बर भनेको के छ यो सेक्सन नम्बर 1 भयो त्यसरी अब चेन्जबाट लिन्छौँ भने हाम्रो चेन्जको यो 0+00 दिनुपर्ने भयो सपोज अहिले सेक्सन नम्बर इजी छ हामीलाई सेक्सन नम्बर 1 भयो सेक्सन 1 मा भएको सेक्सनहरू सेक्सन यो सेक्सन नम्बर 1 मा भएको चाहिँ अब जे स्ट्रक्चरहरू छ त्यो स्ट्रक्चर चाहिँ कुन चेन्जमा कपी गर्ने भयो भन्दाखेरि 0 देखि 2500 सम्मको सबै चेन्जमा चाहिँ कपी गर्ने भयो सपोज यसलाई हामी ओके गर्दियौँ एकचोटि कपी गरिसकेपछि अब फेरि एकचोटि हेरौँ नेक्स्ट गरौँ हरेक चेन्जमा चाहिँ हरेक क्रस सेक्सनमा चाहिँ हाम्रो यसरी यो सेम स्ट्रक्चरहरू कपी भएको छ अहिले हाम्रो यो क्रस सेक्सन के छ 2.5 मा छ भने अब हामी एकचोटि चेन्ज गरौँ 20 मिटरमा डिटिएम अपडेट टेरेन गरौँ एकचोटि अपडेट टेरेनमा 2.5 को ठाउँमा चाहिँ हामी 20 मिटर गरौँ
प्रोसेस गरौँ ओके गरौँ अब चाहिँ के छ 20-20 मिटरको इन्टरभलमा आउँछ यसरी यो भयो यसरी हामी कपी स्ट्रक्चर पनि गर्न सक्छौं त्यसरी क्रस युटिलिटिजमा गएर के छ एड अर रिमुभ स्ट्रक्चर पनि गर्न सक्छौं जस्तै अब मलाई के छ भन्दा यहाँ यो ड्रेन चाहिएन भने चाहिँ अब ड्रेन पनि रिमुभ गर्न सक्छौं जस्तै यो स्टार्टिङ चाहिँ 0 देखि 2500 मिटर अब हामीले स्ट्रक्चर एड अथवा रिमुभ गर्ने के छ यहाँ सपोज ड्रेन बी रिमुभ गर्नु पर्यो अब ड्रेन बी रिमुभ भनेको 2010 भर्जनमा के छ एकचोटी लेफ्टमा गर्नुपर्ने हुन्छ एकचोटी राइटमा गर्नुपर्ने हुन्छ तर यो एसडब्ल्यू डट भर्जन 2 मा के छ एकैचोटी लेफ्ट एन्ड राइटमा गर्न सक्छौं सपोज लेफ्ट एन्ड राइट दुवै ठाउँमा चाहिँ हामी के छ यो ड्रेन बी रिमुभ गर्नु पर्यो सपोज अब रिमुभ गरौँ रिमुभ भनेपछि यहाँ रिमुभ भयो त्यसरी हामी क्रस युटिलिटिजमा गएर हामी इन्सर्ट पनि गर्न सक्छौं सब जस्तै इन्सर्ट भयो अब इन्सर्ट भनेको के छ भने कुनै एउटा स्ट्रक्चर फेरि इन्सर्ट गर्नुपर्छ सपोज यहाँ ड्रेन फेरि यहाँ ड्रेन इन्सर्ट गर्नु पर्यो भने के छ स्टार्टिङ चेनेज फ्रम 0 भयो एन्डिङ चेनेज अहिले 2432 मिटर छ सपोज अहिले हामी 2500 नै गर्दियौं 2500 नै भयो त्यसै स्ट्रक्चर टु इन्सर्ट कुन चाहिँ इन्सर्ट गर्नु छ हाम्रो ड्रेन बी इन्सर्ट गर्नु छ अब रेफरेन्स स्ट्रक्चर भनेको के छ भन्दाखेरि रेफरेन्स स्ट्रक्चर भनेको हाम्रो कट फिल लाइन अगाडि पछाडी कुन चाहिँ रेफरेन्स लिने सपोज अहिले हामी यो ह्यान्डल छ ह्यान्डलको ठ्याक्क अगाडि राख्नु पर्यो भने सपोज ह्यान्डल बी छ अब यो ह्यान्डल बी राख्दाखेरि अब यो स्ट्रक्चर भनेको ड्रेन बी कुन डाइरेक्सनमा राख्ने लेफ्टमा राख्ने कि राइटमा राख्ने हामी दुवै चाहियो भने लेफ्ट राइट दुवैमा चाहियो अब यो ड्रेन बी स्ट्रक्चर ह्यान्डल बी अब यो ह्यान्डल बी को अगाडि राख्ने कि पछाडि राख्ने यो ड्रेन बी भनेको के छ यो ड्रेन बी भनेको हाम्रो यो ह्यान्डल भन्दा अगाडि राख्नु पर्यो त्यही भएर बिफोर राख्नु पर्यो एप्लाई गर्नु पर्यो ओके गरौँ भनेपछि यसरी हाम्रो ड्रेन पनि हामी इन्सर्ट गर्न सक्छौं फेरि पनि हामी क्रस युटिलिटीमा जान्छौं फेरि यदि फाइन्ड एन्ड रिप्लेस सपोज अब हामीले यो ड्रेन बी को ठाउँमा चाहिँ अब हाम्रो ड्रेन एबीसीडी अब अर्कै टाइप राख्नु पर्यो अथवा फाइन्ड गरेर रिप्लेस गर्नु पर्यो भन्ने के छ क्रस युटिलिटिजमा जान्छौं फाइन्ड एन्ड रिप्लेसमा जान्छौं फाइन्ड एन्ड रिप्लेस सपोज अहिले यो ड्रेनको सट्टामा मैले यो ह्यान्डल अहिले बी राखेका थियौं हामीले अब त्यसलाई हामी ए मा चेन्ज गर्नुपर्छ सपोज ए 0 2500 अब हामीले राखेको ह्यान्डल बी चाहियो तर हामीले रिप्लेस केले गर्नु पर्यो ह्यान्डल ए ले चाहियो हुन्छ भनेपछि अहिले हाम्रो के छ ह्यान्डल बी राखेका छौं तर त्यो ह्यान्डल बी को ठाउँमा चाहिँ ह्यान्डल ए ले रिप्लेस गर्नु पर्यो भन्दाखेरि हामी के छ दुवै ठाउँमा फाइन्ड एन्ड रिप्लेस गर्नु पर्यो दुवै ठाउँमा फाइन्ड एन्ड रिप्लेस गरौँ ओके गरौँ यो क्रस सेक्सन हेर्नुस् है यो बी भयो अब हाम्रो रिप्लेस गरेर के छ ह्यान्डल टाइप ए मा चेन्ज गरिदियो यसरी चाहिँ हामीलाई इजिली चाहिँ हामी यो मल्टिपल क्रस सेक्सन र कपी स्ट्रक्चर फाइन्ड एन्ड रिप्लेस एड एन्ड रिमुभ इन्सर्ट स्ट्रक्चर गरेर पनि हामी क्रस सेक्सनको कामहरु इजिली हामी छिटो भन्दा छिटो हामी गर्न सक्छौं जुन हामी एसडब्ल्यू 2010 मा चाहिँ गर्न पाएका थिएनौं